नेपाली चलचित्र इतिहासमै पहिलो पटक नेपाली चलचित्र हिन्दी भाषामा डबिङ भएर विश्वभर एकसाथ प्रदर्शन हुँदैछ। यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू खुसी हुनुपर्ने हो। तर नेपालमा यति बेला प्रेमगीत थ्रीलाई लिएर पक्ष विपक्षमा चर्को बहस भइरहेको छ। आखिर किन बहस भइरहेको छ प्रेमगीत थ्रीलाई लिएर? पहिलो विषय रहेको छ प्रेमगीत थ्रीको हिन्दी वर्जनलाई नेपाली सरह मान्ने कि नमान्ने। प्रेमगीत थ्रीका निर्माता समूहले भनेका छन्, हामीले नेपाली भाषामा फिल्म बनाएको हो, अरू भाषामा डबिङ गर्दैमा यसलाई विदेशी फिल्म भन्न मिल्दैन। तर नेपाल चलचित्र विकास बोर्डले भने नेपाली मान्न नसकिने बताएको छ। अरू कुनै भाषामा डबिङ हुन्छ भने यसलाई नेपाली मान्न सकिँदैन। यदि नेपालमा प्रदर्शन गर्ने हो भने विदेशी फिल्म सरह प्रक्रिया पुर्याएर आउनु। नेपाल चलचित्र विकास बोर्डले यस्तो निर्णय गरेपछि निर्माता समूह निकै आक्रोशित बनेका छन्। विशेष गरी नायक प्रदीप खड्का भुवन केसी विरुद्ध खनिएका छन्। भर्खर नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष बनेर आएका भुवन केसी विरुद्ध नायक प्रदीप खड्का आक्रोशित बनेका छन्। उनले भनेका छन्, हाम्रो चलचित्र प्रेमगीत थ्रीलाई नै लक्षित गरी समय सीमा किन तोकियो? हालसालै नेपाल चलचित्र विकास बोर्डले एक विज्ञप्ति जारी गरी बेलुकी 11 बजेपछि फिल्म चलाउन मनाई गरेको छ। उसले भनेको छ, यदि 11 बजेपछि फिल्म चलाउनु परेमा जिल्ला प्रशासनबाट अनुमति लिएर मात्र चलाउनु। केजिएफ जस्तो चर्चित हिन्दी फिल्महरू नेपालमा रिलिज हुँदा समय सीमा नतोकेको तर नेपालमै बहुप्रतिष्ठित बनेको प्रेमगीत थ्रीलाई रिलिज गर्दा यसरी समय सीमा तोकिएपछि नायक प्रदीप खड्का आक्रोशित बनेका हुन्। नायक प्रदीप खड्काले नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा समेत मागेका छन्। उनले भनेका छन्, नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष जस्तो गरिमामय पदमा बसेर कुनै व्यक्ति वा फिल्मलाई लक्षित गरी यस्तो निर्णय ल्याउनु ठिक होइन। केही समय अघि रिलिज भएको प्रदीप खड्काको प्रकाश भन्ने चलचित्रलाई पनि प्राप्त सो नदिएको भन्दै उनले नेपाल चलचित्र विकास बोर्डको चर्को आलोचना गरेका थिए। उनले भनेका थिए, यदि चलचित्र चलाउनका लागि प्राप्त सो नदिने हो भने सडकमै टिभी राखेर सञ्चालन गरिदिन्छु। इतिहासमै पहिलो पटक नेपाली चलचित्र हिन्दी भाषामा डबिङ भएर विश्वभर एकसाथ प्रदर्शन लागेको छ। यस्तो बेलामा नेपाल चलचित्र विकास बोर्डले पनि लचकता अपनाएर प्रेमगीत थ्रीलाई सहयोग गर्नुपर्दछ। प्रेमगीत थ्रीलाई नेपालको उच्च हिमाली भागका रमणीय ठाउँहरूमा सुटिङ गरिएको छ। विश्वभर एकसाथ प्रदर्शन हुँदा नेपालको सौन्दर्यता पनि विश्वभर फैलिनेछ। त्यसैले प्रेमगीत थ्रीलाई जतिसक्दो सहयोग गर्नु नै उपयुक्त हुनेछ। आगामी दिनमा विदेशी फिल्महरू पनि नेपालमा सुटिङ गर्न आउन सहज हुनेछ। इतिहासमै पहिलो पटक हिन्दी भाषामा डब गरेर विश्वभर प्रदर्शन लागेको नेपाली चलचित्र प्रेमगीत थ्रीलाई म चाहिँ हिन्दी फिल्म मान्नेवाला छैन। तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद।